आदरणीय दर्शकबिन नमस्कार। ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। ग्लोबल टकमा आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईँ। उहाँसँग हामी समग्रमा सङ्घीयता पछिको पहिलो प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल असोज 1 गते मध्यरातदेखि सकिँदैछ। यो 5 वर्षमा प्रतिनिधि सभा र प्रदेश सभामा के गतिविधि भए, साँच्चै सङ्घीयता कार्यान्वयनको पाटो, सरकारले देखाएको बाटो र समग्र राष्ट्रिय राजनीतिको प्रभाव कस्तो पर्यो, अर्थात् सङ्घीयताको मर्म र भावना अनुरूप देश अगाडि बढ्यो या बढेन, यो विषयलाई मूल विषयका रूपमा आज हामी उठान गर्नेछौँ। प्रतिनिधि सभाभित्र भएका विभिन्न क्रमका घटनाहरू, यसले देखाएका सङ्केतका कुराहरू पनि आज हामी गर्नेछौँ। साथसाथै आगामी मक्सिरमा तय गरिएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, एकातर्फ सत्ता गठबन्धन, अर्कोतर्फ एमाले, यिनीहरूको रस्साकसी र जोड घटाउका प्रसङ्ग पनि आज हामी उठान गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सुरुमा सङ्घीयता कार्यान्वयन पछिको पहिलो 5 वर्षे कार्यकाल, प्रतिनिधि सभामा 2 सरकार बने, प्रदेश सभाको कुरा गर्ने हो भने मधेस प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक अन्य प्रदेशका मुख्यमन्त्री फेरबदल भइरहे। अब भनिदिनुहोस् त, यो 5 वर्षे कार्यकाल समग्रमा केन्द्रीय राजनीति र प्रदेश राजनीति र यहाँको दृष्टिकोण। सङ्घीय सरकार बन्यो। सर्वप्रथम त सङ्घीय सरकार नै देशको लागि आवश्यक थियो कि थिएन भन्ने कुरा एउटा अर्को बहसको विषय होला। सङ्घीय सरकारको पहिलो स्थापना कालले राम्रो सङ्केत देखाएन, हामी प्रष्ट भन्न सक्छ। र सुरुको वर्षमा 1 वर्ष करिब करिब कानुनहरू बनाउनमै व्यस्त भए। त्यसपछि जब विकासको क्रममा, क्रियाकलापको क्रममा एक्सन ओरिएन्टेड भएर जानु पर्थ्यो, अनि दोस्रो वर्षबाटै सत्तासीन पार्टी, जुन ठुलो पार्टी थियो नेकपा भन्ने, त्यो बेलाको नेकपा भन्ने पार्टीभित्र चाहिँ गडबड सुरु हुन थाल्यो। सत्ताका लागि जुङ्गाको लडाइँ, इगो क्ल्यास आदि कारणले केन्द्रमा गडबड हुन थाल्यो। त्यसको बाछिट्टा सिधै प्रदेश सरकारमा पनि पर्न पुग्यो। पुगेपछि प्रदेश सरकारहरूले पनि काम गर्ने मेसो पाएन। र अर्को कुरा के पनि भइदियो भन्दा, केन्द्र सङ्घीय सरकारले पुरा कानुन छुट्याएर शक्ति सम्पन्न न त प्रदेश सरकारलाई बनाउन सक्यो, न त स्थानीय सरकारलाई बनाउन सक्यो। केन्द्रको नियन्त्रण रहि नै रह्यो। हामीले सङ्घीयता यस आधारमा इन्ट्रोड्युस गऱ्यौँ नेपालमा कि अब यो सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनेर हामीले भन्यौँ। नारा, त्यो परिकल्पना थियो, मिठो चाहिँ नारा चाहिँ दियौँ। तर अहिले पनि सिंहदरबारको अधिकार गाउँ गाउँमा त होइन, काठमाडौँभन्दा बाहिरका सहर सहरमा पुगेको छैन। जसरी पुग्नुपर्छ, सङ्घीयताको मर्म भनेको त स्थानीय सरकार त्यति पावरफुल भनोस् जसले कसैलाई सोध्नु नपरोस्, आफ्नो निर्णय कानुन सबै कुरा बनाओस्, प्रदेश सरकार त्यत्तिकै बलियो भनोस्। सङ्घीय सरकारमा त केन्द्रीय कुराहरू मात्रै सङ्घीय सरकारमा आउनु, सङ्घीय सरकारले नियन्त्रण गर्ने केही कुराहरूमा मात्रै सङ्घीय सरकार सफल रहोस् भन्ने हो। तर यो देशमा त के भइदियो भन्दा, केन्द्रले इसारा नदिएसम्म प्रदेशमा मन्त्री पनि नफेरिने, मन्त्री बदल हेरबदल हुने, र केन्द्रले सङ्केत नदिएसम्म स्थानीय निकायले समेत फङ्सन गर्न नसके, केन्द्रीकृत मानसिक एक्ज्याक्टली केन्द्रीकृतै रह्यो। संहिता त फेलियरै भयो नि, यो त फेलियर हो। यो संहिता आवश्यकता छैन। यो 5 वर्षलाई हेर्ने हो भनेदेखि संहिता असफल हो र संहिता यो सफल भएन, यसमा सुधारका आवश्यकता छन्, अब हामीले सुधार गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा बुझाइ छ। सङ्घीयता टोटली फेलियर भयो, जुन परिकल्पना अनुसार हुनुपर्ने हो यो 5 वर्षमा देख्न सकिएन। परिकल्पना कस्तो थियो, सैद्धान्तिक र सङ्घीयताको मर्म अनुसारको परिकल्पना त सुन्दर नै छ, तर लेखाइमा सुन्दर छ, देखाइमा सुन्दर छ, तर यहाँको व्यवहारमा कस्तो भइदियो भन्दाखेरि, कार्यकर्ताहरूलाई खै यसो पद दिने, गाडी चढाउने, झन्डा सुन्दा हल्लाउन लगाउने र कार्यकर्तालाई संरक्षण गर्ने भन्दा बढी सङ्घीयता केही पनि भएर, र यसो भनिरहँदाखेरि स्थानीय निकाय चाहिँ बलियो नै रह्यो। स्थानीय निकायले चाहिँ सकी नसकी स्थानीय निकायले राम्रै काम गरेको मैले पाएको छु। स्पेसली कोभिडको बेलामा स्थानीय सरकार नभएको भएदेखि, स्थानीय सरकारले सक्रियता नलिएको भएदेखि सायद कोभिड चाहिँ महामारी बन्न सक्थ्यो।
कोभिडको बेलामा स्थानीय सरकारले राम्रो काम गरेको हो, केही राम्रा कामहरू नभएका होइनन्, तर जति राम्रा कामहरू हुनुपर्थ्यो जसरी स्पिडमा जानुपर्थ्यो त्यो भएन। यो त प्रदेश सरकार भन्ने त यो आवश्यकतै छैन सुदर्शनजी, यो भन्नुहुन्छ कि हुन्न यो मिडियाबाट मलाई थाहा छैन, यो प्रदेश सरकार भन्ने त अहिले पनि काम छैन भोलि पनि काम हुने छैन, यो एकदमै ठुलो सेतो हात्ती हो, यो सेतो हात्ती हामीले 5 वर्ष पाल्यौँ, अबको 5 वर्ष यसलाई नपालौँ भन्ने हो नि त। निर्वाचन सुरु भइसकेका छ तर यो पाल्नु हुँदैन, यसले त्यसलाई चाहिँ कङ्गाल बनाउँछ, हामी विदेशसँग थाल थापेर पैसा ल्याएर अनि प्रदेश सरकारका मन्त्रीलाई झन्डा हलाएर हिँड्ने र तिनका स्वकीय सचिवलाई या त कतिसम्म भन्दा सचिव पनि राख्दै नराखेको सचिवको नाममा चाहिँ तलब सिधै मन्त्री खातामा जाने। डाक्टर चापाकै यहीँनिर यहाँले भन्नुभयो यो कता कता असफलको बाटोमा जाने कुरामा हाम्रा केन्द्रीय स्तरका नेताहरू उनीहरूको त्यो पुरानो सोच र उनीहरूको केन्द्रीकृत शासन प्रणालीको उपस्थ होइन नि। एक्ज्याक्टली हो नि, हो नि, त्यो हो नि, हो नि, हो नि, त्यही केन्द्रबाट अधिकार सम्पन्न बनाउन खोजिएन, केन्द्रले अधिकार सम्पन्न बनाउन प्रदेश सरकारलाई पनि, प्रदेशको त कामै छैन, त्यसको त म त्यसलाई बारम्बार भनिरहनु भएको छ, त्यसको प्रदेश सरकारको त स्थानीय सरकारलाई पनि पूर्ण शक्ति सम्पन्न बनाइएन, केन्द्रले प्रदेशलाई र स्थानीय सरकारलाई अधिकार नदिनुमा के छ भन्दाखेरि कतै आफूले गरेको शासन हालिमुहाली जुन छ नि त्यो चाहिँ कतै खुसिएर जाने भयो, त्यसले त्यो खुसिन नदिने सकेसम्म आफ्नो नियन्त्रणमै रहोस्, त्यो डरको मानसिकता त्यहाँ प्रदेश पनि आफ्नो नियन्त्रणमा रहोस् र सिधै स्थानीय निकाय पनि सिधै नियन्त्रणमा रहोस् भनेर कानुनहरू पुरा कृषि शक्ति सम्पन्न बनाइएन। र भयो यहाँले अघि नै प्रसङ्ग कटाउनु भयो मन्त्री परिवर्तन हुने, अब दुईवटा प्रदेश बाहेक अरू मात्र मन्त्री पटक पटक मुख्यमन्त्री कर्णाली प्रदेशमा त एउटा पार्टीका सबै सांसद चाहिँ मन्त्री बनाउने भनेर अस्ति भर्खरै करिब 15 दिन अगाडि हो क्या अरे फेरि मन्त्री दुईजना बाँकी रहेका रहेछन् मन्त्री हुन, माओवादी केन्द्रका सबै प्रदेशसभा सदस्यहरू मन्त्री भइसकेको अवस्था, यो गाई जात्रा हुन्छ, यो गाई जात्रा एकातिर चाहिँ केन्द्रमा चाहिँ यस भन्ने पार्टीले चाहिँ पालो पुर्याउनु पर्यो भनेर मन्त्रीमण्डल चेन्ज गर्छ, पालो पुर्याउन मन्त्रीले गरेका राम्रा काम नराम्रो कामको मूल्याङ्कन गरेर होइन, पालो पुर्याउनु पर्यो भनेर चाहिँ केन्द्र सरकारमा चाहिँ मन्त्रीमण्डल फेरबदल हुन्छ, अनि उता प्रदेशमा के हुन्छ अब दुईजना बाँकी रहे मन्त्री हुन, यी दुईजनालाई पनि बनाइदियो भने 15 जना अगाडि हो क्या अरे एउटा पार्टीले चाहिँ फेरि त्यो दुईजनालाई पनि मन्त्री बनाइदियो, सबै सांसद मन्त्री बनाइदिने, सबैलाई गाडी गाडी चलाइदिने, नेपाली जनताले तिरेको करमा यो गाई जात्रा गर्न पाइन्छ, नेपाली जनताको रगत र पसिनाले मिसिएको करमा यो गाई जात्रा गर्न पाइन्छ, यिनका पालो पुर्याउन पाइन्छ, यिनका रहेका सांसदहरूलाई मन्त्री बनाइदिन्छु भनेर गर्न पाइन्छ, यो चाहिँ गलत अभ्यास। अब यहीँनिर यहाँलाई जोडेँ, यहाँले भन्नुभयो समग्र सङ्घीयतामा प्रदेश संरचना त कामै लागेन, आवश्यकै छैन यहाँले भन्दै गर्दा कामै छैन, यही सङ्घीयताका विज्ञहरूले के भन्छन् भने हामी कार्यान्वयनमा थोरै कमजोरी अथवा फितलो होला तर सङ्घीयतामा प्रदेश संरचना त्यो नराम्रो चाहिँ होइन भनेर यहाँमाथि नै प्रश्न उठाउने बेला आउँछ नि। एक्ज्याक्टली म सब विज्ञजीहरूलाई फेरि मैले पनि एउटा प्रश्न गर्छु, यो देश सानो देश जहाँबाट केरा पक्ने ठाउँबाट स्याउ पक्ने ठाउँसम्म करिब केही घन्टामा पुगिन्छ, 1,47,000 स्क्वायर मिट भएको यो सानो देश जुन देश चाहिँ भारतको एउटा प्रान्तमा दुईवटा देश अट्न सक्छ, युपीमा मात्रै करिब करिब 2 देश अट्छ नेपाल जस्ता, यो देश जसको जनसङ्ख्या करिब करिब 3 करोड मात्रै छ, यो देशलाई सङ्घीयता आवश्यक हो र विज्ञजी कि यो देशलाई चाहिँ टुक्रा 60 टुक्रा पार्न आवश्यक थियो? म फेरि पनि एउटा प्रश्न सोध्छु, धेरै टाढा नजाउँ, युपीमा 24 करोड जनसङ्ख्या छ, 23 करोड 85 लाख भने 24 करोड जनसङ्ख्या छ, 24 करोड जनसङ्ख्या भएको एउटा प्रान्त छ जो हाम्रो छिमेकी हो, जोसँग हाम्रो 651 किलोमिटर समग्र सिमाना पनि जोडिन्छ, हाम्रो लेनदेन रोटीबेटी त्यही चल्छ, त्यो प्रान्तमा 24 करोड जनसङ्ख्या छ र त्यसलाई भूगोलले पनि नेपालभन्दा ठुलो छ, करिब करिब 2 नेपाल अट्न सक्छ त्यो प्रान्तमा, त्यो एउटा प्रान्त बन्नुहुन्छ त्यही हाम्रो देश भारतमा, अनि एउटा प्रान्त जत्रो नभएको एउटा प्रान्त जुन प्रान्तको जनसङ्ख्या नेपालको भन्दा 8 दोब्बर बढी छ 8 दोब्बर बढी जनसङ्ख्या भएकोलाई एउटा प्रान्त बनाउन मिल्छ भने नेपाललाई 60 टुक्रा पार्नुपर्छ विज्ञजी, यो कुन डिजाइनबाट 60 टुक्रा? तपाईँले यो भन्दै गर्दा तपाईँहरू जतिका विश्लेषक प्राध्यापकहरूले नै यति सङ्घर्ष गरेर यति बलिदानी गरेर ल्याएको यो सङ्घीयता सङ्घीयतामाथि यहाँहरूले प्रश्न बलिदानी गरेर ल्याएको होइन यहाँहरूले उठाउँदै गर्दा
कतै यहाँहरू पनि कतैबाट परिचालित भएर यो प्रदेश संरचना संघीयता माथि औँला उठाएर यो असफल हो भनेर लागिरहनु भएको छैन? संघीयता 62-63 आन्दोलनको माग पनि होइन, संघीयता नेपाली जनताको माग पनि होइन, हिजो संविधान बनाउने आन्दोलनको माग होइन, एउटा टेरिटोरीको माग हो। त्यो टेरिटोरीको मागले समग्र देशलाई काटिनु हुँदैन। मधेसको आन्दोलनको त्यसमा त्यसभित्रका डिजाइनहरू के छन् त्यसलाई अध्ययन गर्न सक्नुपर्छ। यसलाई फेलियर बनाउने डिजाइनमा यहाँहरू लाग्नु भएको छ भने पनि के हुन्छ? होइन, फेलियर हामीले कसरी गर्नु? हामीले संघीयता, तपाईँहरू जतिको बौद्धिक वर्गले संघीयता काम छैन मुलुकका लागि भन्दै गर्दा, हामीले हिजो संविधान बनाउने बेलामा पनि हामीले सल्लाह दिने कार्यक्रमहरूमा संघीयता आवश्यकता होइन यो हामीले भनेका पनि हौँ। होइन, केही कुरा केही जेन्युन इस्युमा हामीले फरक मत राखेका पनि हौँ। जनताका मतहरू सङ्कलन गरियो, जनताका मतहरू सङ्कलन गरेर लिएर कुनै जनताको मतलाई सम्बोधन गरियो, संविधान बनाउँदा सब डस्टबिनमा फ्याँकियो अनि आयातित एजेन्डाहरू ल्याएर चाहिँ पास गराइएको हामीलाई थाहा छैन। त्यसकारण यसका बारेमा हामीले हिजो पनि यो त्यो सानो देशलाई आवश्यकता छैन है, यसले विखण्डनको बिउ रोप्न सक्छ भोलि गरे यति सानो देशमा होइन। जब मधेसीहरू क्षेत्रीयताको नारा लिएर हिँडे, मधेसीहरूको कुरा सुन्नुहुन्छ भनेदेखि त केचनादेखि कञ्चनपुरसम्मको पुरै सोलो डोलो तराई एउटा पुरै मेचीदेखि महाकालीसम्मको सम्मो जमिन जति तराई जति चाहिँ पुरै एउटा बनाउने, त्यो पनि एउटा कस्तो आत्मनिर्णयको अधिकार छ। आन्दोलन त त्यसरी भएको हो नि त। आत्मनिर्णयको अधिकार भनेको त्यो कहाँ बस्न चाहन्छ, दिल्लीतिर बस्न चाहने हो कि काठमाडौँतिर घाँस्न चाहने हो, त्यो समितिको अधिकार दिएर उसमा समग्रमा त्यो नारालाई त्यति बेलै विचार गर्नुपर्छ कि पर्दैन? त्यो त बेस्टेड इन्ट्रेस्टबाट आएको छ नि मधेसी आन्दोलन, त्यो त गाइडेड इन्ट्रेस्टबाट आएको छ नि त। त्यसकारण त्यो एउटा टेरिटोरीको एउटा निश्चित समुदायको मागलाई सुनेर अनि यो देशका पहाडहरू हिमालहरू सबै काटेर टुक्रा टुक्रा पार्छ। फेरि अर्को प्रसङ्ग यहाँले उठाउनु भयो, कतैबाट निर्देशित भन्नुभयो, एकदम निर्देशित यसरी भन्न मिल्छ र भने बौद्धिक वर्गले कतैबाट निर्देशित यो मिल्छ मुलुक अप्ठ्यारोमा पर्छ कतैबाट मिल्छ अप्ठ्यारोमा होइन, यो हामी हिजोदेखिबाट भनिरहेको छ यो निर्देशित हो नि, यो निर्देशित यो संघीयता चाहिँ यो चाहिँ देशको आवश्यकता हो। यसको प्रमाण जुटाउन सकिन्छ डाक्टर साहब? प्रमाणहरू कतिपय जुट्छन्, जुट्छन् पनि कतिपय प्रमाण, लिखित प्रमाणहरू जुट्छन्, आशाएका त्यो आशाएका लिखित नै प्रमाणहरू हामी आवश्यक पर्दाखेरि प्रस्तुत गरौँ होला। उसो भए समग्रमा भनौँ, अब 5 वर्षे संघीयता सफल भयो, अब हामी सङ्केत राम्रो देखायो, सङ्केत राम्रो देख, अब हामी प्रतिनिधि सभाभित्र छिर्छौँ र सरकारका कुराकानी गर्छौँ। समग्र 5 वर्ष हेरियो, तत्कालीन नेकपा केपी शर्मा ओलीको नेतृत्व, करिबन 2/3 बहुमत, एक्ज्याक्टली आन्तरिक कमजोरी र 2-2 पटकसम्म प्रतिनिधि सभा विघटन, नसोचेको देउवा नेतृत्वको सरकार, त्यसपछि 9 महिनासम्म एमालेको अवरोध लगायतका घटनाक्रम घट्दै जाँदा नागरिकता विधेयक राष्ट्रपति कार्यालयको दराजसम्मका प्रसङ्गहरू छँदैछन्। अब भनिदिनुहोस् त, प्रतिनिधि सभाभित्र ठ्याक्कै यी घटेका यिनी घटनाक्रमहरू र हामीले गरेको परिकल्पना के थियो? अब यो प्रतिनिधि सभा पनि यो सरकारका कुराहरू पनि के भइदियो भन्दाखेरि, सत्तामा छँदाखेरि एउटा भाषा र सत्ताबाट बाहिरिँदाखेरि अर्को भाषा गर्ने यो पुरानै परम्परा हो, यो मात्रै नभएर 48 साल पछाडिकै परम्परा हो। जब सत्ताबाट बाहिर गइन्छ त्यसपछि राष्ट्रियताले ओतप्रोत भइन्छ, ओतप्रोत हुन्छ, त्यसपछि जब सत्तामा गइन्छ फेरि राष्ट्रियता अहिले आउँछ। यहाँ चाहिँ राष्ट्रियता र प्रजातन्त्र लोकतन्त्र सघि हिँड्न सकेन नि, यो सघि हिँड्न नसकेको अवस्था हो। र अब नागरिकताको विधेयकको कुरा जहाँसम्म यहाँले ल्याउनु भयो, त्यो चाहिँ विधेयक एउटा अचम्म लाग्छ कि हिजो ओलीले अध्यादेश ल्याए, यही कुरा ल्याए भन्नुभएको छ नि, यही कुरा अध्यादेशमा ल्याए, यही कुरा अध्यादेशमा लाँदाखेरि ठिक थियो त्यो बेला, ठिक थियो भने विरोध किन गरियो? अहिले त्यसैलाई ठिक छ, अहिले त्यसैलाई ठिक छ, त्यही अध्यादेशलाई ठिक छ भनेर अहिले वकालत गरिन्छ भने यो ओली केही पाला ल्याएको अध्यादेश हो, हामीले त्यही पठाएका हौँ भनिन्छ भने त्यही बेला गरिदिएको भए के हुन्थ्यो? त्यो बेला किन विरोध गरियो र अहिले फेरि त्यही किन ल्याइयो? कि नेपाली जनताले बुझ्दैनन्? यहाँ नागरिकता जस्तो सेन्सिटिभ चिजलाई चाहिँ राजनीतिक रोटी सेक्ने एउटा चिप्स बनाउने राजनीतिक रोटी सेक्ने नागरिकता जस्तो विषयलाई ल्याएर हिजो ठिक थियो भने हिजो पनि ठिक थियो, आज ठिक छैन आज पनि ठिक हुनुपर्छ, हिजो फेरि अरूलाई ठिक नहुने ओलीले ल्याउँदाखेरि, अहिले फेरि उनीहरूले ल्याउँदा ओलीलाई ठिक नहुने,
अथवा अर्को पार्टीलाई कुनै पार्टीलाई ठिक नहुने हो भनेदेखि त यस्तो सेन्सिटिभ कुरामा जसले राष्ट्रिय अखण्डता र स्वाधीनता माथि नै असर पार्न सक्ने भूमिका खेल्न सक्ने र दीर्घकालीन असर गर्न सक्ने यो त गम्भीर विषय हो नि. यसमा त राष्ट्रिय सहमति कायम हुनुपर्छ नि. तर हिजो त्यही ठिक नहुने आज त्यही ठिक हो भनेर फेरि मञ्चबाट भन्ने हिजो ठिक भन्नेले आज बेठिक भन्ने हिजो बेठिक भन्नेले आज ठिक भन्ने अवस्था. अनि अनि यो यो गाई जात्रा नेपाली जनताले बुझ्दैनन्. यो गाई जात्रा बुझ्दैनन् र नागरिकताको कुरा जहाँसम्म छ यो चाहिँ बहुत संवेदनशील कुरा हो. स्टेटलेस सिटिजन हुनु हुँदैन. नागरिकता दिनुपर्छ सिटिजनलाई दिनुपर्छ. त्यो माटोसँगका सिका रगतसँगका सिका सिटिजनहरूले नागरिकता पाउनुपर्छ. तर अङ्गीकृतका स्वभावमा वैवाहिक अङ्गीकृतका स्वभावमा यति धेरै खुला र यति धेरै लिबरल भएर जानु भनेको हामी दक्षिण एसियाको मापदण्डलाई पनि हामी क्रस गर्दैछौँ. हामी यो किन कसको इसारामा गर्दैछौँ के का लागि गर्दैछ कुन मकसद पुरा गर्न गर्दैछौँ हामीले एउटा गम्भीर यसको अर्थ भारतीय मात्रै होइन होला युरोपियन पनि होला तिब्बतीयन पनि बिहारीहरू पनि होला अथवा अरू पनि होला. तर यसलाई एउटा मापदण्ड राखेर यसलाई अगाडि बढाउनु पर्ने कुरामा किन यति धेरै लिबरल भएको छ र यो पनि पछिल्लो चरणमा करिब एक डेढ महिनाबाट यो अलि बढी तातेर आएको छ. यो यो एक डेढ महिनाभन्दा अगाडि थोरै केही सल्लाह थोरै केही यसको कारण खोज्नु भएको छ तपाईँले भन्नुभयो छन् यसको चाहिँ अब अभियसली यसलाई भन्नुपर्ने लाज मान्नुपर्ने कुरै छैन. नेपाली जनताले थाहा पाएको कुरा सार्वजनिक गर्दाखेरि भाटा कारबाहीमा परिन्छ भने पनि म सहन तयार छु. यसका उद्देश्यहरू भनेको चाहिँ नेपाल चाहिँ भारतले तिनवटा मोडल अपनाएको छ. एउटा सिक्किम मोडल, एउटा भुटान मोडल र एउटा चाहिँ नि फिजी मोडल. भारतले अपनाएको मोडलहरू यी धेरै पहिलाबाट भारतले प्रयास गरिरहेको छ. मुकेश कुमार सिंह प्रोफेसर डाक्टर मुकेश कुमार सिंहले चाहिँ चाइना भारतीय मोडलमा लैजानको लागि यो नागरिकता विधेयक यो डिजाइनमा आयो भन्नुहुन्छ. फिजी मोडलमा लाने फिजीमा र 70 वर्ष अगाडि चाहिँ माछा मार्न गएका महेन्द्र चौधरी प्रधानमन्त्री भएर नै भारत फर्किएका थिए होइन. फिजीमा उखु खेती गर्न भनेर गएका इन्डियनहरूको बाहुल्यता भयो. त्यहाँको सबै नागरिकता फटाफट दियो जस्तै नेपालमा जस्तै ए लिबरल भइदियो नागरिकता सबैलाई बाँडिदियो. बाँड्दाखेरि ओरिजिनल फिजियनहरू आज नाम निशानै छैन. सबै भारतीयको दबदबा छ र आज भारतीयहरू त्यहाँ बहुसङ्ख्यक भए. आज हामीलाई हामीले हिजो मानेका 40 लाख नागरिकताका चाहिँ नागरिकताले पनि एउटा ठुलो दीर्घकालीन अझ धेरै असर गर्छ. हिजो हामीले 40 लाख त बाँडिसकेका छौँ नि. यसले अहिले होइन 5 वर्षमा होइन 10 वर्षमा होइन कालान्तरमा त्यसको राष्ट्रियता देशको स्वाधीनता के हुन्छ भन्ने कुरालाई यसलाई त त्यस्तै राज्यले त सोच्नु पर्यो नि. उसो भए भनिदिनुहोस् न राष्ट्रपति कार्यालयमा छ दोस्रो पटक प्रमाणीकरणका लागि त्यहाँ पुगेका छ. राष्ट्रपतिले विज्ञहरूसँग राजनीतिक दलका नेताहरूसँग छलफल पनि गर्नुभएको छ. 15 दिन समयावधि छ. करिब करिब 10 दिन घर्किसकेको अवस्था छ. के हुन्छ अब राष्ट्रपतिले केही बुझासहित संसदमा फिर्ता गर्नुभयो. फिर्ता गरिसके पछाडि संसदले के गर्नु पर्छ प्रतिनिधि सभाले भन्दाखेरि बालुवाटारमा 4 जना जम्मा भएर 4-5 जना टाउकेहरू जम्मा भएर जस्ताको जस्तै कम अफ रिस्ट केही पनि परिवर्तन नगरिकन पठाइदिने भनेर निर्णय गर्नु हुँदैन. त्यो राष्ट्रपतिको त्यो पदको प्रतिष्ठा राख्नु पर्थ्यो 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 म थोरै भनौँ. त्यसमा चाहिँ पछि गएर त्यो फर्मालिटी पुरा गरेर बुझागत पठाएका त्यहाँबाट पठाएका बुदाहरूलाई बुदागत छलफल गरेर बुदागत बुदाहरूलाई एक्सप्लेनेसन गरेर बुदालाई जस्टिफाई गरेर यो भनिए तापनि यसकारण यो कानुन विपरीत छैन देश विपरीत छैन हित विपरीत छैन भनेर प्रत्येकै एक्सप्लेनेसन प्रत्येक बुदाको एक्सप्लेनेसन पार्न सक्नु पर्थ्यो उठाउनु पर्थ्यो त्यो पठाइएन. त्यो त राष्ट्रपति भन्ने संस्थाप्रतिको अपमान होइन र जस्ताको त प्रतिशतको राजनीति सिर्जना गर्नुहुन्छ नागरिकता जस्तो विषयमा हुँदैन. त्यसरी गर्नु चाहिँ राष्ट्रपति कार्यालयलाई राष्ट्रपति भन्ने संस्थालाई जुन राष्ट्रपतिको कार्यालय छ सर्वोच्च संस्था हो सर्वोच्च संस्था हो त्यो संस्थालाई अपमान गरियो त्यसो गर्नु हुँदैथ्यो. ठिक छ त्यो गर्ने तर त्यसलाई एक्सप्लेनेसन गरेर पठाइदियो प्रत्येक बुधबार छलफल गराएर बुझ त्यो बहुमत थियो त के फरक पर्थ्यो बहुमत थियो बहुमतले गर्दा भने त हो लोकतन्त्रमा बहुमतले गर्दा हुने भइहाल्यो. त्यस कारण त्यसो गरेर पठाइदिनु पर्थ्यो त्यो गरिएन. त्यसपछि गएर चाहिँ जस्ताको त्यस्तै पठाइयो पठाएछ राष्ट्रपतिलाई फेरि कार्यालय प्रतिनिधिहरू ठुलो प्रश्न चाहिँ खडा भयो. त्यसपछि राष्ट्रपतिले अब अहिले दोस्रो पटक 15 दिनभित्र पठाउनु पर्नेछ 113(4)ले भन्छ होइन. 113(4)ले फेरि पुनः विचार गरेर त्यसमा प्रस्तुत विधेयक अथवा संशोधनसहित बुझाएमा त्यसलाई चाहिँ
पठाउनुपर्छ भनेको छ ल, संशोधन गरेर व्याख्या पनि गरेर पठाएको छैन, होइन संशोधन पनि गरेन, पठाउनु पर्ने छ भनिएको छ, गर्नै पर्छ भनिएको छ, संविधानमा छैन फेरि, र पठाउनु पर्ने छ भन्ने शब्द छ, पर्ने छ, पर्ने छ, प्रमाणीकरण गर्नु पर्ने छ, गर्नै पर्ने छैन, र यदि राष्ट्रपतिले पठाएनन् भने, राष्ट्रपति कार्यालयबाट फिर्ता गएन भने के गर्ने भनेर पाँच नम्बरमा भनेको छैन। पाँच नम्बर त प्रमाणीकरण पछाडि कानुन बन्नेछ भनियो, कानुन बन्नेछ, अनि राष्ट्रपतिले पठाएन भने के गर्ने? संविधान त बोलेको छैन नि त, संविधान नबोलेको कुरामा अनि बाहिर बाहिर राजीनाम दिनुपर्छ भन्दै हिँडेर हुन्छ? संविधान पनि त बोल्नु पऱ्यो नि त, हो त्यहाँ एउटा बुझा राख्नु, ठ्याक्कै के हुन्छ अब, के अब अब के हुन्छ त भन्न सकिन्न। अब राष्ट्रपतिसँग एउटा अधिकार छ, उहाँले दराजमा थन्काइदिन सक्नुहुन्छ, यतिकै राखिदिन सक्नुहुन्छ, संविधानले चाहिँ राख्न पाउनुहुन्न भनेको छैन, संविधानले राख्न पाउनुहुन्न भनेको, तर पन्ध्र दिन राख्न गर्नु पर्नेछ, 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 गरेन भने के हुन्छ? खोइ त खोइ त संविधान बोलेको ल, गरेन के गर्ने? गरेन कि बाहिर मञ्चमा भाषण गर्दा राजीनामा भनेर हुन्छ? संविधान बोल्नु पऱ्यो, अब त संविधानमाथि नै प्रश्न उठ्ने भयो, उसो भयो त संविधानको यो फुलफिल गर्नु पऱ्यो, होइन गर। अनि अर्को कुरा यहाँलाई सम्झाउँ, संसदीय व्यवस्थामा कहिले कहिले राष्ट्रपतिसँग भिटो पकेट भिटो पनि हुने गर्दछ, त्यो कुनै लेखिनुपर्ने कुरा होइन, त्यो लेखिनुपर्ने कुरा होइन, कहिले कहिले पकेट भिटो पनि प्रयोग गर्न सकिनुहुन्छ। राष्ट्र राष्ट्रियताका र संवेदनशील विषयमा राष्ट्रपतिले कहिले कहीँ पकेट भिटो पनि प्रयोग गर्ने अभ्यास संसदीय व्यवस्थामा पाइन्छ, तर अब त्यो पनि त्यसको त्यो भिटोकै रूपमा पनि उहाँले यसलाई दराजमा थर्काइदिन सक्नुहुन्छ। दराजमा थर्काइदिने बित्तिकै के गर्ने त राष्ट्रपतिलाई भनेर संविधान बोलेको छैन, संविधान नबोलेको क्रियाकलाप अगाडि बढाउन, तर चर्चा कसरी आइरहेछ भने, संविधान त राष्ट्रपतिले त्यो पन्ध्र दिनको समयावधि भएन भने उहाँ अदालत पनि जान सक्ने, यत्तिकै राख्न पनि सक्ने, हो सक्नुहुन्छ, अदालत पनि जान सक्नुहुन्छ, राख्न पनि सक्नुहुन्छ, अदालत जाने भन्दा उहाँको राख्ने राखिदिनु भयो भने पनि यसले अर्कोतर्फ प्रतिनिधि सभाको कार्यकाल पनि सकिँदैछ, नयाँ प्रतिनिधि सभामा फेरि मेन्डेट लिएर आउँदैछ, नयाँ सरकार नयाँ संसदहरू आउँदै हुनुहुन्छ, तीन चार महिनामा त हामी चुनाव गरिदिउँ। माओवादी केन्द्रका अध्यक्षले के बोल्नुभयो, राष्ट्रपतिले राजीनामा दिन सक्नुहुन्छ, सक्नुहुन्छ, उहाँले दिनुहुन्न, उहाँले दिनुहुन्न, हामीलाई थाहा भएसम्म हामीले बुझेसम्म उहाँले दिनुहुन्न, दिनुपर्ने संविधानले दिनुपर्छ भन्दैन त, किन दिने? राष्ट्रपति त संविधान अनुसार चल्ने नै हो, संविधानले दिनु पर्ने भनेर कतै व्यवस्था गरेको। अब सहज विकल्प भनेको राष्ट्रपति कार्यालयमै केही समयको लागि त्यसलाई होल्ड गर्ने राख्ने, र अब आउने नयाँ जुन संसदहरू नयाँ प्रतिनिधि सभा बन्छ, त्यो प्रतिनिधि सभामा यसलाई व्यापक छलफल गर्ने, बुझागत छलफल गर्ने, र यसलाई पास गर्ने अथवा नगर्ने भन्ने कार्यमा फेरि पुनः छलफल, नयाँ फ्रेस फ्रेसले गर्यो, फ्रेस सभाले गर्यो, फ्रेस हाउसले, फ्रेस हाउसले यस बारेमा फ्रेस माइन्डले छलफल गरोस् न, यसलाई अगाडि बढाउने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब प्रतिनिधि सभाको कार्यकाल सकिँदै गर्दा अर्को चर्चाको विषय भनेको निलम्बित प्रधान न्यायाधीशको विषय पनि छ, करिबन उहाँलाई प्रश्न सोध्ने क्रम त सकिएको छ, यद्यपि उहाँले नाम जोडेका केही व्यक्तिहरू न्यायाधीश पूर्व न्यायाधीश बारका व्यक्तिहरूलाई बोलाउने भनिएको छ, अब यो महाभियोग पनि के होला? अर्को प्रश्न यहाँनिर छ कि हाम्रो प्रतिनिधि सभाको कार्यकाल सकिँदैछ, महाभियोग एकातर्फ अन्तिम अन्तिम सङ्घारमा पुगिसकेको अवस्था छ, के होला यो विषय, कस्तो कसरी अगाडि बढ्छ? महाभियोग पनि यत्तिकै यो थन्किएर बस्छ जस्तो लाग्छ मलाई, यो पनि महाभियोगमा चाहिँ शैलेन्द्र शमशेर जबहरा प्रश्न यहाँनिर छ, चोलेन्द्र शमशेर जबहरा दुई गते पछि सर्वोच्च फर्केलान् या नफर्केलान्, यो प्रश्न पनि आम जनताले अलिक चासोको विषयमा पनि लिएर लिइरहेको अवस्था हो, त्यो विषयमा मैले अहिले भन्न सक्दिनँ सुदर्शनजी, के हुन सक्छ, कानुनी व्यवस्था के छ, तर चोलेन्द्रले एउटा चाहिँ पर्दाफास चाहिँ गरिदिएका छन्, उनी आफैमा पवित्र मान्छे म भन्दिनँ फेरि, उहाँको उहाँको आर्थिक चरित्रलाई पनि हेर्ने हो भनेदेखि विभिन्न आफै पवित्र होइनन् होइनन् यद्यपि अरू पनि पवित्र होइनन् भन्ने कुरो उनले पर्दाफास गरिदिएका छन्, धेरै मान्छेहरू आफ्ना निस्वार्थका लागि गाँसिएका छन् अदालतसँग, अदालतसँग निस्वार्थका लागि कतिसम्मका त्रिगुम्ला खेलहरू हुँदो रहेछन् भन्ने कुराको पर्दाफास त भएको छ, यतिसम्म भनियो। राजनीतिक दलका नेताहरू जसलाई उहाँले नाम लिनुभएको छ उहाँहरूलाई बयानका लागि नबोलाउने, स्पष्टीकरण नसुन्ने, तर पूर्व न्यायाधीशहरू बारका अन्य पदाधिकारीहरूलाई चाहिँ बयानका क्रममा बोलाउन सकिनेछ, बोलाइनेछ भनेर समितिले भनेको अवस्था छ, किन दलका नेताहरूलाई बोलाउन नपर्ने? बोलाउनुपर्छ,
आरोपित भइसके पछाडि यदि निष्पक्ष समितिले त्यो भनेको गलत भएको छ, निष्पक्ष न्याय सम्पादन गर्ने हो भनेदेखि आरोपित व्यक्तिहरूलाई वर्गीकरण गरेर राख्ने नराख्ने गर्न हुँदैन। नाम आएका चाहिँ राजनीतिक शीर्ष नेताहरू हुन् अथवा चाहिँ बारका पदाधिकारीहरू हुन् अथवा पूर्व न्यायाधीशहरू हुन्, पूर्व प्रमुख न्यायाधीशहरू हुन्, जोसुकै हुन्, सबैलाई डाकेर चाहिँ लिनुपर्छ, होइन भने नलिँदा हुन्छ। यस्तो विभेद त हुनु भएन नि, कसैलाई जोगाउने र फाल्ने खालको त्यो समितिले गरेको निर्णय नै त्यो आफैमा गलत छ। तर एउटा कुरा के हो भनेदेखि सुदर्शनजी, न्यायालय कसरी चलेको रहेछ भन्ने कुरो चोलेन्द्रको बयानबाट थाहा भयो। न्यायालय सर्वोच्च भयो, अन्तिम निकाय हो, जनताले न्याय पाउने अन्तिम निकाय हो। त्यस्तो निकायभित्र पनि कति निस्वार्थका चलखेलहरू हुँदा रहेछन्, कति सत्ताका लागि कति चलखेल हुँदा रहेछन्, आर्थिक चलखेल कति हुँदा रहेछन् र व्यक्तिगत स्वार्थका केन्द्र आत्मकेन्द्रित चलखेलहरू कति हुँदा रहेछन् भन्ने कुरो चाहिँ प्रश्न पारेको छ। अब सर्वोच्च अदालतले न्याय दिन्छ भनेर कति धेरै विश्वास गरेर नगर्ने भन्ने एउटा आफैमा प्रश्न छ। अब यहाँले भन्नुभयो यहाँका नेता पनि असफल, उनीहरूको कार्यशैली पनि गतिलो भएन, न्यायालय पनि छर्लङ्गै भयो, अब कहाँ जाने, दुर्भाग्य हो, कोसँग न्याय माग्ने, हामी कहाँ जाने, के भन्ने के भन्ने। हामीले अब नेताहरू जो असफल भएका छन् तिनै नेतालाई हामीले 48 सालबाट दोहोऱ्याएको दोहोऱ्याएछौँ हामी जनताले पनि, होइन तिसका सम्झाउन योग्य काम केही गरेको भएदेखि यी काम त्यसका पाला भएको भन्ने भएको भएदेखि दोहोऱ्याउन पनि राम्रो हुन्थ्यो। 48 सालबाट लगातार तिनै नेता टिकट लिएर 48 सालभन्दा अघिका पञ्चायती अनुहार पनि छन्, अझै पञ्चायती अनुहार पनि यहीँभित्र एक्जिस्ट गरिरहेका छन्। पञ्चायती अनुहार पनि हालिमा पञ्चायती अनुहारले त प्रधानमन्त्री समेत भने नि त लोकेन्द्रबहादुर चौधरी परेन, प्रधानमन्त्री समेत बने बहुदलभित्र आएन, त्यो छ। त्यस कारण चाहिँ नेतृत्वको विकास पनि एकातिर रोकिएको छ, अर्कोतिर चाहिँ हामीले चाहिँ नेताहरू असफल भएका नेताहरूलाई पहिचान गर्न पनि सकेनौँ, अब नयाँ र फ्रेस अनुहार खोज्नुपर्छ। अब त्यसलाई त्यसमा छन् अवसर नपाएको, अनि यस्तो एउटा समस्या के छ भन्दाखेरि केही गर्न सक्ने जागरुकता भएका र उत्साह भएका र थोरै गर्न सक्ने जो युवाहरू हुनुहुन्छ ती युवाहरू फेरि नेतृत्वको नजरमा हुनुहुन्न। अब यहाँ समस्या के छ भन्दाखेरि बलियो शक्तिको बलियो नेताको स्तुतिगान गाउन सकिएन, देवताकरण गर्न सकिएन र आकाश चिम्लेर भजन गाउन सकिएन र अदौरोको फेरो समातेर अघि र पछि हिँड्न सकिएन भनेदेखि यो देशमा टिकट पनि पाइँदैन, अवसर पनि पाइँदैन। यहाँ कमजोरी कहाँनिर, नेतामा कमजोरी हो अथवा दलका सिद्धान्तमा कमजोरी हो अथवा सिद्धान्तको कुरा गर्नुभयो, यहाँलाई लाग्छ यो देशको राजनीति नीतिले चलेको छ, लाग्छ यहाँलाई यो देशको राजनीति कुनै पनि पार्टीको राजनीति कुनै पनि पार्टी आफ्नो जोसुकै होस् नीतिले चलेको छ, विधानले चलेको छ, त्यो पार्टीका पनि विधानहरू छन् नि त, कि विधान त चलेका छन् यहाँ, होइन यहाँ त चाहिँ पार्टी कार्यालयमा जानुहोस् कर्मचारी राखिएको कर्मचारी हाई हाई गर्दै फेसबुक चलाएर बसेका छन्, नेताको घर जानुहोस् खुट्टो राख्ने ठाउँ छैन, बाहिर जान ग्राउन्डमा हेर्नु जुत्ता देख्दै तर्सेर बाहिर फर्किनुपर्छ, त्यो जुत्ता देखेपछि अब म भित्र बस्न सक्दिनँ भनेर बाहिर फर्किनुपर्छ। तर हामी व्यवस्था त पटक पटक परिवर्तन गरेका छौँ नि, छिटो छिटो परिवर्तन गरेका छौँ फड्को मार्नको लागि, हो यो गम्भीर कुराले हुनुभयो, यो दुर्भाग्य हो। हामीले 7 दशकमा 7 संविधान परिवर्तन गर्यौँ, 7 दशकमा 7 संविधान परिवर्तन गर्नु भनेको प्रणाली परिवर्तन गर्नु हो, हामीले त्यसलाई प्रयोगशाला बनायौँ, यसो गरे हुन्थ्यो कि भन्दै निस्वार्थका लागि फेरि देशलाई राम्रो हुन्थ्यो कि भनेर होइन, यसो गर्दाखेरि हाम्रो पार्टी यसरी माथि पर्छ, म यसरी माथि, म अझ म भन्ने किसिमले यहाँ धेरै परिवर्तनहरू भने भए। 7 दशकमा हामीले 7 संविधान परिवर्तन गऱ्यौँ सुदर्शनजी, अमेरिकामा 235 वर्ष अगाडि भएको संविधानले अहिलेसम्म काम गरेको छ, भारतमा करिब करिब 75 शताब्दी पुग्न थाल्यो, 104 पटक संशोधन भए पनि त्यो संविधानले अहिलेसम्म काम गरेको छ। जापानमा जम्मा 10 दिनमा म्याकार्थरले लेखिदिएको, 10 दिनमा लेखिदिएको, त्यो पनि अमेरिकी सैनिक जनरलले लेखिदिएको, अमेरिकाले लेखिदिएको संविधानले अहिलेसम्म काम गरेको छ भने यो देशमा 7 दशकमा 7 संविधान परिवर्तन गर्नु भनेको हाम्रो नेतृत्वको फेलियर हो। नेतृत्व संविधान त आफैमा खराब हुँदैन नि, तर नेतृत्व चुने तपाईँ हामी होइनौँ र भने एक्ज्याक्टली, त्यस कारण मैले भन्दैछु कि हामी जनता पनि अब सजग हुनुपर्छ, हामी पनि मतियारा हौँ यो असफलताको लागि, असफलताको लागि हामी पनि मतियारा हौँ, हामीले पनि परम्परागत किसिमको सोच राख्यौँ, जसूत्रको सोच राख्यौँ र हामीले पनि सबै हामी जनता भयौँ कि बढी कार्यकर्ता भयौँ भन्ने नै एउटा प्रश्न चाहिँ खडा भयो।
हामी कतै जनता छौँ कि कार्यकर्ता मात्रै भएका छौँ, कतै देश कार्यकर्ता कार्यकर्ताले भरिएको त होइन कतै भने जस्तो देखिएको छ। यसले गर्दाखेरि अब कार्यकर्तामा पनि सचेतनाको आवश्यक छ, जनतामा पनि सचेतनाको आवश्यक छ, र अब चाहिँ यो प्रवृत्ति परिवर्तन हुनु पऱ्यो। प्रणाली परिवर्तनले केही पनि हुँदैन, प्रणाली परिवर्तन त हामीले धेरै गरिसक्यौँ, केही फरकै भएन। व्यक्ति र व्यक्तिको प्रवृत्ति परिवर्तन हुनु पर्यो, प्रणालीले खासै प्रभाव पार्नेवाला छैन। जुनसुकै प्रणाली आफैमा नराम्रो प्राय हुँदैन, देशका हितकै लागि प्रणालीहरू बनेका हुन्छन्। संविधान पनि देशको हितकै लागि लेखिएको हुन्छ, जनताकै सुख शान्ति एवं चयनको लागि लेखिएको हुन्छ, राम्रो गर्नको लागि लेखिएको हुन्छ संविधानका। मलाई एउटा संविधान आउँछ, बिपीले पद्मशमशेरको पारा लेखेको संविधान थियो, त्यति बेला बिपीले भन्नुभएको थियो संविधानको मर्म अनुसार काम गर्ने हो भने पद्मशमशेर पालको 2004 संविधानको ले पनि बाट पनि हामी देशलाई अगाडि बढाउन सक्छौँ यदि मर्म अनुसार काम गर्यो भने। यसको अर्थ के हो, संविधान र अमुक चिज हो, त्यसैले देशलाई बर्बाद पार्ने र घटाउने बढाउने होइन। संविधान त अमुक चिज हो, त्यसको मर्म अनुसार चलेर हाम्रो प्रवृत्ति सपार्यौँ भनेदेखि संविधानी परिवर्तन गर्नुपर्छ भन्ने छैन। अब हामी लगभग कार्यक्रमको अन्ततिर पनि छौँ। हामीले मक्सिर 4 र निर्वाचन यो प्रसङ्ग पनि उठाउनै पर्छ यहाँ आएको बेलामा। एकातर्फ गठबन्धन रस्साकस्सी छ, अझै पनि बाँडफाँडको टुङ्गो लागिसकेको छैन, समानुपातिकतर्फको नामावली बुझाउने अब अन्तिम सङ्घारमा दलहरू छन्। अर्कोतर्फ एमाले छ, एक्लै चुनाव लड्छु भनेको छ, यद्यपि राप्रपा लगायत केही साना घटकहरू पनि उसँग जोडिने सम्भावना पनि त्यहाँनिर देखिया छ। यो मक्सिर 4 कस्तो होला, यसो परिकल्पना हामीले गर्दा, यी नेताका व्यवहार, यिनीहरूका अभिव्यक्तिहरू एक्ज्याक्टली सुन्दै गर्दा, अब यो अबको निर्वाचन बडा इन्ट्रेस्टिङ निर्वाचन छ। एउटा सर्वप्रथम त निर्वाचनभन्दा अगाडि नै गठबन्धन गरिनु भनेको जनताको अभिमतलाई बन्धक राख्नु हो, जनतालाई स्वतन्त्र किसिमले मतदान गर्न। तर त्यहाँनिर स्वार्थ जोडिएको छ, उनीहरू गर्छन्, स्वार्थ जोडिएको छ। यो संसदीय व्यवस्थाको विकृत खेल हो, फेरि निर्वाचन अगाडि नै गठबन्धन गर्दैन, विकृत खेल हो। त्यसकारण त्यो गरिनु हुँदैन थियो। निर्वाचन पछाडि गठबन्धन गरेको भए, सरकार चलाउने क्रममा गठबन्धन गरेको भए त्यो सुन्दर पक्ष हुन्थ्यो। यो विकृत अवस्था त देखिसकेको छ। अब यो विकृत अवस्था 74 देखियो, यसको सिनारियो 74 देखियो, त्यसको 74 चाहिँ कलि फरक छ। अहिले 74 चाहिँ गन्तव्य स्थल एउटै भएका बिचमा गठबन्धन भएको थियो, कम्युनिस्ट हुँ भन्नेहरूका बिचमा, गन्तव्य स्थल एकै ठाउँमा हुँ भन्नेको। यहाँ गन्तव्य स्थलले एउटा पूर्व जाने भनेको छ, एउटा पश्चिम जाने भनेको छ, अनि सहयात्रा गरेका छन्, अनि पूर्व पुग्छन् त, यहाँ गन्तव्य स्थलमा कहिल्यै पुग्छन्, कहिल्यै पुग्दैनन्। गन्तव्य स्थलले फरक भएका, अपोजिट डिरेक्सन भएका, अपोजिट सैद्धान्तिक धार भएकाहरू एक ठाउँमा आएका छन् अहिले। त्यसकारण यो गठबन्धन 74 भन्दा अलि फरक हो, यो मानेमा कुरूप गठबन्धन होइन, अप्राकृतिक गठबन्धन हो। यसरी जानु हुँदैन, त्यो यसरी जानु भनेको जनताको अभिभावकलाई चाहिँ बन्धक राख्नु, बन्धक अहिले राखिएको छ। खै भयो यो विकृत रूप। अब 4 त चुनाव हुँदैछ, निर्वाचन हुन्छ नि, निर्वाचन गराउने क्रममा चाहिँ देउबाको नेतृत्व चाहिँ जहिले पनि इमान्दार देखिन्छ, त्यो चाहिँ भन्नै पर्छ। 74 पनि नेपाली काङ्ग्रेस शासन भन्ने ग्यारेन्टी हुँदाहुँदै पनि निर्वाचन देउबा नेतृत्वले गराएकै हो, स्थानीय निर्वाचन पनि भर्खर सम्पन्न भएकै छ, गरेकै छ। त्यसैले देउबाको नेतृत्व चाहिँ सरकार निर्वाचनमा चाहिँ इमान्दार त देखिएको छ, इतिहासले देखाउँछ। अब निर्वाचनमा जाँदाखेरि के हुन्छ होला जस्तो लाग्छ मलाई भनेदेखि, अब गठबन्धन पहिलो बन्न सक्छ सिटका हिसाबले, यिनीहरू विभाजन भएनन् भने तर यहाँ त सिटको रस्साकस्सी त चलिरहेकै छ, करिब करिब 100 सिट मिल्दैछ बोल्दा आजको दिनसम्म। अब रस्साकस्सी त छँदैछ, यहाँ टाउका त गन्नु छ, दिमाग गर्ने त होइन, दिदी गर्ने त होइन, लोकतन्त्र भनेको टाउका गन्ने हो, टाउकाको संख्या बढाउनु छ। त्यसमा पेचिलो मुद्दा किन छ भन्दा, हामी दोस्रो पार्टी हुँ भन्ने चाहिँ माओवादीलाई एउटा भन्नु छ, उसले दाबी गरेको छ। त्यसपछि गएर चाहिँ माधव नेपाल ग्रुपले, एकीकृत समाजवादी पार्टीले के भन्छ भन्दा, यो सरकारको सम्भावना, यो गठबन्धनको सम्भावना गराइदिएको त हामीले हो नि, परिकल्पनाकार हामीले हो नि, हामीले आफ्नो राजनीतिक भविष्यलाई दाउमा राखेर, हामीले फ्लोर क्रस गरेर, हामीले किस्तीमा ल्याएर यो सरकार बनाइदिएका हौँ, त्यसको बार्गेनिङ त्यताबाट छ। त्यसकारण हामी मेन हौँ, जरा त हामी यो बनाइदिने, हामीलाई सम्मानजनक चाहिन्छ,
भन्ने एकीकृतको दाबी छ. हामी दोस्रो हौँ, ठुलो हौँ, हामीलाई संवैधानिक चाहिन्छ भन्ने माओवादीको छ. हामी सत्ताधारी हौँ, नेतृत्व गरेका हौँ, पुरानो पार्टी हौँ, हामीलाई चाहिन्छ, सहसिक चाहिन्छ भन्ने त दावा त कङ्ग्रेसको पनि छ. अनि बालकोट के भन्छ? अब यस्तो अवस्थामा चाहिँ यिनीहरूले बार्गेनिङ चिप्सको रूपमा चाहिँ कहिले कहिले प्रचार गर्छ. हामी एमाले सम्मेलन दिन्छौँ, एमाले मिल्छ मिल्दैन थाहा छैन, उहाँले बार्गेनिङ गर्नुहुन्छ त्यसरी मिल्दैछौँ भनेर. यतिसम्म कि एमाले र काङ्ग्रेस समेत मिल्ने प्रसङ्गहरू बाहिर आइसक्यो. समूह चाहिँ करिब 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 बालकोट पुगेकै हो, पुगेकै हो, करिब करिब त्यो सङ्केत आएको छ. त्यस कारण यसमा चाहिँ यो रस्साकसी हुन्छ र करिब करिब उस्तै पऱ्यो भनेदेखि गठबन्धन चाहिँ यही टिकट बाँडफाँडकै क्रममा चाहिँ फटङ्ग फुट्न पनि सक्छ. यो भन्नु अनि बालकोटको अवस्था कस्तो हुन्छ, त्यो बालकोटको अवस्था बताइदिनुहोस्. बालकोटले हेरिरहेको छ, बालकोटले चाहिँ त्यो हेरिरहेको छ, यिनको रस्साकसीलाई हेरिरहेको छ, यिनको बिचको चाहिँ गाई जात्रालाई हेरिरहेको छ, यिनलाई राम्रोसँग हेर्छ, आफू एक्लै लड्छु भनेको छ, आफ्नो भविष्यलाई उसले सुनिश्चित गरिसकेको छ. जे हुन्छ जस्तो हुन्छ त्यो बेहोर्न फेस गर्न तयार भएको छ. स्थानीय निर्वाचन पनि फेस गर्यो. यद्यपि रणनीतिक चालमा चाहिँ ऊ छ नि, रणनीतिक चालमा छ नि, यो फुट्छ, फुट्यो भनेदेखि कुनैसँग पनि उसले गर्न सक्छ. र एमाले चाहेर नचाहेर पनि यो देशको जबरजस्त ठुलो पार्टी हो. स्थानीय निर्वाचनले पनि देखायो, सिटको कुरा गरिरहेको छैन, मैले सिट गुमे, सिट गुमेका छन्, सिटले मात्रै पनि लोकप्रियताको हिसाबले पपुलर मतलाई हेर्नु, त्यो मतलाई हेर्ने हो भने नेकपा एमाले स्थानीय निर्वाचनको पनि एक नम्बर पार्टी हो. अब योसँग अब योसँग सँगै सँगै जोडिएको अर्को प्रसङ्ग पनि स्वतन्त्रहरूको अहिले एक्ज्याक्टली अलि बढी आक्रामक रूपमा उनीहरूको प्रस्तुति देखिन्छ. अब मैले भन्दै थिएँ त्यो त्यो प्रसङ्गसँग जोडौँ. र अबको उसमा पनि एमाले चाहिँ एक किसिमले साङ्गठनिक किसिमले यति तन्दुरुस्त पार्टी सायद नेपालमा छैन कुनै पनि साङ्गठनिक रूपले मजबुत टोल टोलमा सङ्गठन निर्माण गरेको छ, होइन बलियो पार्टी छ, पपुलर मतले पनि देखाइदियो. एमाले आवश्यक उस्तै पऱ्यो भने चारको निर्वाचनमा पहिलो पार्टी बन्न पनि सक्छ, सक्छ है. गठबन्धनसँग फ्रस्ट्रेसन छ, गठबन्धनको सरकारले गर्यो कि के काम गर्यो त त्यसको लागि, एक वर्षमा यो सरकारले के काम गर्यो, यो सरकारमा नआइकन एमालेकै विकृतिलाई पन्छाउँदै छोड्दै पहिलाकै सरकार एमाले सरकार बनाउनु दिइरहेको भएदेखि यिनीहरू फेरि अगाडि फड्का मार्थे. अब हामी सरकारले गरेका काम सम्झन योग्यता केही पनि छैन. एसपिपीदेखि लिएर सिसी फुटेजका कुराहरू पनि छन्, जनताले त हेरेका छन्, यो सरकारले त राम्रो काम त केही पनि गरेको छ. यी फ्रस्ट्रेसनका मतहरू स्वतन्त्रमा जान्छ, त्यसपछि फ्रस्ट्रेसनको मतहरू एनआई केन बरु एमाले नै ठिक हो कि त, कम्तीमा राष्ट्रिय स्वाधीनताका लागि चुचेन दाबी गरेको ऐतिहासिक सरकार त हो नि, त्यता पो जान्छ कि जनताको मानसिकता जान्छ कि. त्यस कारण पनि एमाले एक नम्बर बन्न सक्छ, नबनेन भने दोस्रो नम्बर त जसरी. अब स्वतन्त्रको अब स्वतन्त्रको कुरा जहाँ छ, स्वतन्त्रहरू स्थानीय निर्वाचनमा महानगरपालिका काठमाडौँ महानगरपालिका जस्तो सर्वशक्तिवान महानगरपालिका यसमा चाहिँ स्वतन्त्रले जितिदियो, यो भनेको वितीर्णको महत्त्व हो नि त. यो त राजनीतिक पार्टीले अनुभूति गर्न पऱ्यो नि त. निर्दलीयताले जितेको स्वतन्त्रले जित्नु भनेको यो दलसँग आबद्धै छैन, कुनै दललाई मान्दै मान्दैन, दललाई मान्दै नमान्ने भनेको त निर्दलीय होइन. मङ्सिर चारमा के होला स्वतन्त्रको अवस्था? मङ्सिर चारमा पनि स्वतन्त्रहरूको अवस्था मत काट्नको लागि प्रशस्त भयो हुनसक्छ. अब जितेर चाहिँ थोरै थोरै धेरै आउला, केही आउला, जति धेरै आउँदैनन् अझै पनि हामी त्यो मानसिक सेटअपबाट चाहिँ नेपाली जनता मुक्त अझै मुक्त छैन, अझै मुक्त छैन. अनि रविन्द्र मिश्रले भने जस्तै मेनु हेऱ्यो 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 अन्तिममा मम अर्डर गर्यो भने जस्तै हेर्नु चाहिँ विचार गर्ने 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 मेरो बाउले देखाउ यसैमा दिनुपर्छ अघिल्लोपटक आइदिएको उसले स्वतन्त्रको उल्लेख्य सहभागिता हुने सम्भावना ज्यादै न्यून छ. स्वतन्त्रका चाहिँ यो समानुपातिक मतहरू चाहिँ आउन सक्छ, आउन सक्छन्. यद्यपि उनीहरूले यी राष्ट्रिय राजनीतिका दलहरू हुँ हामी भनेर छाती फुलाउनेहरूको सिट तलमाथि मत तलमाथि चाहिँ गरिदिन सक्छ, त्यो चाहिँ त्यो चाहिँ त्यो मतलाई चाहिँ तलमाथि गरिदिन्छ. हस् डाक्टर साहब आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार. हस् यहाँलाई पनि धन्यवाद. दर्शकबिन हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई. उहाँसँग समग्रमा सङ्घीयता पछिको पहिलो प्रतिनिधि सभा, प्रदेश सभा र समग्र सङ्घीयता कस्तो रह्यो, यसका कार्यान्वयनका पाटाहरूदेखि लिएर प्रतिनिधि सभाभित्रका पाँच वर्षे खेलहरू, सरकार गठनका प्रक्रिया लगायतका विविध कुराहरूमा हामी छलफल गऱ्यौँ. साथसाथै आगामी मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन र यसका अङ्कगणितका पनि थोरै हिसाब किताब गर्ने प्रयास गऱ्यौँ. म
भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।